आज चाहिँ म तपाईहरुसँग दार्जिलिङको एकदमै फेमस सुँगुरको खुट्टाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुले यो रेसिपीलाई पनि एकदमै मन पराएर हेरिदिनुहुन्छ अनि मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर पनि गरिदिनुहोस् अनि यो भिडियोलाई लाइक पनि गरिदिनुहोस् है। नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। ठुलो प्याज एउटा लिएको छु, नभए तपाईहरुले दुईटा मिडियम साइजको प्याज पनि लिन सक्नुहुनेछ। दुईवटा मिडियम साइजको टमाटर, लसुन ठुलो छ र एउटा लिएको छु, तपाईहरुकोमा सानो छ भने दुईटा लिन सक्नुहुन्छ। र अदुवा पनि लिएको छु। 4वटा हरियो खुर्सानी लिएको छु, रातो हरियो जस्तो युज गर्दा पनि हुन्छ। सुखा खुर्सानी 8वटा लिएको छु, पिरो कतिको मन पर्छ त्यही अनुसार तपाईहरुले खुर्सानी लिन सक्नुहुनेछ। तोरीको तेल ठुलो चम्चाको 3 चम्चा, तपाईहरुले अरै कुकिङ ओइल पनि राख्न सक्नुहुनेछ। धुलो खुर्सानी ठुलो चम्चाको 1 चम्चा, हर्दी सानो चम्चाको आधा चम्चा, नुन स्वाद अनुसार, धनिया गार्निशको लागि। र यहाँनिर चाहिँ मैले सुँगुरको खुट्टा चाहिँ एउटा डल्लै लिएको हो अनि यो चाहिँ मैले ठुलठुलो पिस यसरी गरेर काटेर राखेको छु र यसलाई काट्न अगाडि एकदमै राम्रोसँगले सफा गर्नुपर्छ। यो खुट्टाको अचार राम्रोसँगले पाकोस् भनेर मैले यहाँनिर कुकर लिएको छु। ग्यास अन गरेर कुकरमा सबै मासुहरू यसरी राखिदिने। सबै मासुहरू कुकरमा राखिसकेपछि प्याज राख्ने। प्याजलाई चाहिँ मैले यसरी काटेको छु। सँगसँगै लसुनलाई पनि राखिदिने। लसुनलाई मैले केही पनि गरेको छुइनँ, बोक्रा मात्रै केलाको छु। र हरियो खुर्सानी पनि राख्ने। र अदुवालाई चाहिँ मैले रफली सिलौटोमा यसरी पिसेको छु। अदुवा सँगसँगै हर्दीलाई पनि राख्ने। त्यसै गरेर धुलो खुर्सानीलाई पनि एड गर्ने। दुईटा टमाटरलाई चाहिँ मैले यसरी मसिनो चप गरेको छु, यसलाई पनि एड गर्ने। नुन स्वाद अनुसार। नुन राखिसकेपछि पानी एड गर्ने र मासु कतिको छिटो पाक्ने र ढिलो पाक्ने छ त्यही अनुसार पानी एड गर्नुहोला। र त्यसरी नै सिटी पनि 5 सिटी 7 सिटी तपाईहरुको मासु अनुसार लगाउनु पर्छ या मासु पाकिन्जेलसम्म पकाउनु पर्छ। मैले चाहिँ यहाँनिर 5 सिटी लगाएँ र 5 सिटी बाद चाहिँ मैले ग्यासलाई अफ गरेर प्रेसर रिलिज गरेर अब ढकना खोल्दैछु। र मैले चाहिँ यो मासु फ्रिजरमा राखेको हुनाले गर्दाखेरि मासुबाट एकदमै बेसी पानी निस्किएको छ र अब यो पानी सुकाउनको लागि म ग्यासलाई फेरि अन गरेर राम्रोसँगले चलाएर ढकना नलगाइकिन पहिला यो पानी राम्रोसँगले सुकाउँछु। र तपाईहरुले पनि यदि पानी बेसी एड गर्नु भएको छ या अथवा पानी यसरी मासुबाट निस्किए तपाईहरुले पनि यो प्रोसेस गर्न सक्नुहुनेछ। ढकना नलगाइकिन हाई फ्लेममा तपाईहरुले यसलाई एकछिन छोडिदिनु भयो भने यसको पानी मज्जाले सुकेर जान्छ। तपाईहरुले देख्नु हुँदैछ नि यहाँनिर पानी अलमोस्ट ड्राई भएर अब ग्रेभी हुन लागिसकेको छ। र हामीलाई चाहिएको चाहिँ यतिको कन्सिस्टेन्सीको हो र यतिको ग्रेभी भएपछि चाहिँ ग्यासलाई अफ गरेर तपाईहरुले यो कुकरको मासुलाई कुनै एउटा ठुलो भाँडामा ट्रान्सफर पनि गर्न सक्नुहुन्छ अथवा कुकरमै यतिकै राख्न पनि सक्नुहुन्छ। मासु पाकिसकेको छ, अब कराईलाई राम्रोसँगले तताएर यो तेल राख्ने। तेल तातेर जब तेलबाट धुवा आउनु थाल्छ तब चाहिँ यो सुक्खा खुर्सानीलाई एड गर्ने।
खोर्सानी राम्रोसँगले खरिएपछि यो अघि पकाएर राखेको खुट्टालाई एड गर्दैछु। कभर गरेर फेरि एकछिन पकाउने र पकाइसकेपछि तपाईहरुलाई ग्रेभी कतिको राख्नु इच्छा छ त्यही अनुसार तपाईहरुले ग्यासलाई अफ गर्न सक्नुहुनेछ। मलाई चाहिँ यतिको ग्रेभी ठिक्कै छ र त्यही भएर मेरो यो खुट्टाको अचार चाहिँ अब पर्फेक्ट खानाको लागि रेडी भइसकेको छ र यसमा अब गार्निशको लागि म माथिबाट धनिया राख्दैछु र सर्भ गर्नको लागि रेडी छ। साह्रै मिठो हुन्छ, ट्राई गर्नुहोस् एकपल्ट अनि कस्तो हुन्छ मलाई कमेन्ट पनि गर्नुहोस् है। तपाईहरुले यसलाई भातसँग लिन सक्नुहुनेछ, रोटीसँग लिन सक्नुहुनेछ अनि कुनै पनि तपाईहरुको ड्रिङ्क्सहरुसँग लिन सक्नुहुनेछ। इन्जोय गर्नुहोला। थ्यांक यू, बाइ बाइ।